सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 11 गते बिहीबार अगस्त 27 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र शुक्ल पक्षको नवमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। अरू रोगले भन्दा कोरोनाबाटै बढीको मृत्यु। राजधानीमा समुदायमै संक्रमण। संक्रमितको संख्या 34,000 नाग्यो। उपत्यकामा निषेध आज्ञा 1 हप्ता थपियो। विदेशमा रहेका नेपालीको उद्धारका नाममा व्यापार। प्रहरीमा तलब र रासनमा शोषण। बढुवामा विभेद। जग्गा मूल्याङ्कनमा करोडौं अनियमितता। विपन्नलाई रोग भन्दा भोकको डर। कर्णालीमा खाद्य संकट। प्रदेश सरकारको स्थानीय सरकार कार्यक्षमतामा कमजोर। सुरक्षित ठाउँ खोज्दै सिन्धुपाल्चोकका पहिरो प्रभावित। कोरोना विरुद्धको खोप परीक्षण नटुङ्गिँदै खरिद गर्ने होडबाजी। अफगानिस्तानमा बाढीका कारण 70 जनाको मृत्यु। अमेरिकामा फेरि अश्वेत नागरिकको हत्यापछि विरोध प्रदर्शन। र साग विजेता खेलाडी चन्द्रकलामाथि कुटपिट गर्नेलाई कारबाहीको माग। 1 दशकपछि पाकिस्तान विरुद्धको सिरिज इङ्ल्यान्डलाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमण र त्यसबाट भएको मृत्युको प्रसङ्ग। कोरोना भाइरस संक्रमणबाट थप 11 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो जनाएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 175 पुगेको छ। हालसम्म मुलुकमा कोभिड-19 कै कारणले भन्दा पनि अरू नै स्वास्थ्य समस्या भएकामा यसको संक्रमण हुँदा बढी मृत्यु भएको ठानिँदै आएकामा अब यो गलत साबित भएको छ। कोभिड-19 बाट बुधबारसम्म मृत्यु भएका 175 जनाको तथ्याङ्क केलाउँदा कोरोना जन्य जटिलताकै कारण मृत्यु हुनेको संख्या सबैभन्दा बढी छ। कोभिड-19 सँग मात्रै सम्बन्धित जटिलताले देशभरमा 56 जनाको मृत्यु भएको छ। त्यसपछि क्रमशः पहिले निमोनिया, मधुमेह, उच्च रक्तचाप, निगौलाको समस्या, मुटु रोग र हाइपोथाइरोडिजम भएकाहरूको कोरोना संक्रमणका कारण समेत मृत्यु भएको छ। कोभिड-19 का कारण मृत्यु पुष्टि भएका मध्ये करिब 32% को कोभिड सम्बद्ध कुनै न कुनै प्रकारको जटिलताले मृत्यु भएको छ। बाँकीमा अरू स्वास्थ्य समस्या रहेको देखिन्छ। अन्य स्वास्थ्य समस्यासँगै निमोनिया भएका बिरामीको संख्या पनि बढ्दै गएको छ। अरू रोगसँगै निमोनिया देखिएका बिरामी 17% रहेका छन्। सबैभन्दा बढी ज्यान गुमाएकामा 41 देखि 60 वर्ष उमेर समूहका रहेका छन्। यो उमेर समूहका 71 जनाको मृत्यु भइसकेको छ। विकसित देशहरूमा बढी उमेर समूहका व्यक्तिहरूलाई पनि बचाउन सफल भएका छन्। नेपालमा भने बचाउन सकिने उमेर समूहहरू पनि जोखिममा पर्ने खतरा बढ्दै गएको छ। के कोरोना भाइरस पहिलेको भन्दा फरक देखिएको हो? हामीले 5 महिना पर्साको नारायणी अस्पतालको प्रमुखको जिम्मेवारी सम्हालेर काठमाडौँ फर्किनुभएका डाक्टर मदन उपाध्यायलाई सोधेका छौं। WHO ले जुन सुरुको लक्षणहरू वर्णन गर्यो 100.4 डिग्री फारेनहाइट ज्वरो आउने, खोकी लाग्ने अथवा श्वासको समस्या हुने भन्ने कुराहरू जुन थियो त्यो मात्रै लक्षण हामीले देख्यौँ। तर पछि गएर त्यसमा हरेक सिस्टम इन्भल्भ हुँदो रहेछ। हालतदेखि लिएर स्वाद खान पाउने, गन्ध खान पाउने, डायरिया हुनेदेखि हरेक लक्षण कोरोनाको देखिन थालेपछि र सुरुमा बिना लक्षणको
धेरै बिरामीहरू पनि देखिए। सायद त्यतिखेर माइल्ड केसहरू थिए, भाइरसले पनि त्यति धेरै संक्रमण गर्न नसकेको अथवा त्यो समय नै जस्तो थियो जसले गर्दाखेरि भाइरसको प्रकोप अथवा त्यो किसिमको लक्षण नदेखिएका थिए। र पछिल्लो समयमा जब असारको अन्तिमतिर आएपछि धेरै लक्षण भएका बिरामीहरू देख्न थालियो। यसमा एउटा यो जुन एउटा वेभ थियो सुरुमा चैत्रमा देखिएर जेठको मध्यतिर लगभग केसहरू हराइसकेका थिए। जेठको मध्यपछि असारको अन्तिमबाट अलिअलि केस देखिन थाले र असार अन्तिमदेखि अब एक्कासी धेरै लक्षण भएका र धेरै अन्तिम अवस्थामा पुर्याउन सक्ने मृत्यु नै वरण गराउने खाले पनि लक्षण देखिन थाल्यो। त्यसले गर्दा भाइरसले स्वरूप पनि परिवर्तन गर्यो। सार्क मुलुकमध्ये नेपालमा कोरोना लागेर निको हुने दर सबभन्दा कम देखिएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार कोरोना संक्रमित निको हुने दर 56.66% छ। विज्ञहरूले यसलाई नराम्रो संकेतका रूपमा विश्लेषण गरेका छन्। निको हुने कम दर भएको र गम्भीर बिरामी थपिँदै गएकाले मृत्युको संख्या पनि बढिरहेको छ। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि सबभन्दा बढी वृद्ध प्रभावित हुन थालेका छन्। पछिल्लो 1 महिनामा कोरोनाबाट मृत्यु हुने वृद्धको संख्या अत्याधिक देखिएको छ। हिजोसम्म कोरोनाबाट मृत्यु हुने मध्ये 62% भन्दा बढी 50 वर्ष माथिका छन्। 108 वर्षका सहित 109 जना वृद्धको मात्रै मृत्यु भएको छ। कोरोना संक्रमण सबभन्दा धेरै प्रदेश नम्बर 2 मा देखिएको छ। देशभर कोरोना संक्रमितको संख्या हिजोसम्म 34,418 पुगेको छ। त्यो मध्ये प्रदेश नम्बर 2 मा 9,944 जना छन्। त्यो 29% हो, अर्थात् 7वटा प्रदेश मध्ये प्रदेश नम्बर 2 मा मात्रै झण्डै 1/3 संक्रमित रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले हिजो पत्रकार सम्मेलनका क्रममा जानकारी दिनुभयो। कोभिड-19 का एसिम्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा रियल टाइम पीसीआर गरी डिस्चार्ज गर्नुहुन र यदि कोभिड-19 का एसिम्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा रियल टाइम पीसीआर गरी डिस्चार्ज गर्नुहुन र यदि 10 दिनमा पोजिटिभ आएमा 14 दिनमा टेस्ट नगरी डिस्चार्ज गर्ने व्यवस्था मिलाउनको लागि परिपत्र गरिएको थियो। सो पत्रलाई पुनः स्मरण गराउँदै 14 दिन भन्दा बढी एसिम्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न निर्देशन गरिन्छ। साथै 14 दिन भन्दा बढी राखेमा नेपाल सरकारले शोध भर्ना नगर्ने ब्यौरा समेत अनुरोध छ। यसअघि कोरोना संक्रमितका बिरामीहरूलाई लामो समय अस्पताल राख्ने गरिएको थियो। बिरामीको चाप बढ्दै गएपछि सरकारले त्यस्तो व्यवस्था गरेको हो। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला प्रदेश 2 का अनुसार पीसीआर परीक्षण गराएका मध्ये 200 जना संक्रमित स्थानीय प्रशासनको सम्पर्कमा अझै पनि आएका छैनन्। पीसीआर परीक्षणका बेला लेखेको ठेगाना र सम्पर्क नम्बरमा उनीहरू फेला नपरेको स्थानीय प्रशासनहरूले बताएका छन्। समुदाय स्तरमा संक्रमण देखिएको काठमाडौँ उपत्यकामा हिजो कोरोना भाइरस संक्रमितको संख्या 4,000 नाघेको छ। तर सरकारले संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ गर्न सकेको छैन। राजधानीमा हिजो थपिएका 301 संक्रमित मध्ये काठमाडौँमा 230, ललितपुरमा 47 र भक्तपुरमा 24 रहेका छन्। यो सँगै काठमाडौँमा 3,185, ललितपुरमा 510 र भक्तपुरमा 324 जना संक्रमित पुगेका छन्। अहिले सक्रिय संक्रमित रहेका देशका 77 जिल्ला मध्ये काठमाडौँ सबैभन्दा बढी संक्रमित भएको जिल्ला हो। उपत्यकामा महिनौदेखि घर बाहिर ननिस्केका सर्वसाधारणलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेले काठमाडौँ उपत्यकामा समुदाय स्तरमै संक्रमण देखिएको बताउनु भएको छ। समुदायमै संक्रमण देखिए पनि सरकारले सबैको कन्ट्र्याक्ट ट्रेसिङ भने गर्न सकेको छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र उपत्यकाका स्वास्थ्य कार्यालयहरूले कन्ट्र्याक्ट ट्रेसिङ गर्न नसकेपछि स्थानीय सरकारलाई जिम्मा दिइएको छ। काठमाडौँ उपत्यकामा संक्रमण नघटेपछि 17 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याइएको छ। 3वटै जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले भदौ 17 गते रातिसम्म निषेधाज्ञा अवधि बढाउन सिफारिस गरेपछि त्यसैका आधारमा निर्णय गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले सीआईएनलाई जानकारी दिनुभयो। उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकार आइसोलेसन र क्वारेन्टाइन निर्माणमा समेत जुटेको छ। तर नेपाली कांग्रेसले पनि सरकारको गलत नीतिका कारण कोरोना भाइरसको संक्रमण बढेको निष्कर्ष निकालेको छ। कांग्रेसका सहमहामन्त्री तथा कोभिड-19 अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले प्रेस विज्ञप्ति निकाल्दै सरकारले लकडाउन गर्ने, खोल्ने, फेरि बन्द
गर्ने बाहेक कोरोना संक्रमण रोक्न लकडाउनका कारण आर्थिक सामाजिक असर परेकालाई कम गर्न कुनै ठोस योजना ल्याउन नसकेको आरोप लगाउनु भएको छ। सरकारबाट सुनवाई हुन नसकेका कारण पनि कोरोना संक्रमण बढेको काङ्ग्रेसले निष्कर्ष निकालेको छ। वर्षातको समयमा बाटोघाटो बिग्रिने र जोहो गरेको खाद्यान्न सकिने भएकाले अरू बेला पनि कर्णालीका नागरिकहरूले खाद्यान्न अभाव झेल्दै आएका छन्। यो वर्ष कोरोनाका कारण लकडाउन र निषेधाज्ञा बेहोरेका नागरिकले चाडबाड नजिकिनु अघि नै भोकमरीको सामना गर्नुपर्ने देखिएको छ। कर्णालीका अधिकांश खाद्य डिपोहरू पनि रित्तिन थालेका छन्। कर्णालीले प्रत्येक वर्ष खाद्यान्न संकट बेहोर्छ। यस वर्ष विशेष परिस्थिति छ। थुप्रै नागरिक बेरोजगार बनेर गाउँ फर्किएका छन्। कर्णालीका नागरिकको भोग मेटाउन प्रदेश सरकारले के गर्दैछ? भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीलाई साथी राजन रुजालले सोध्नु भएको छ। अहिलेको तत्काल भोग मार्नकै निम्ति हामीले खाद्य उपलब्ध गराउने कुराहरूमा एकदमै हाम्रो आपूर्ति मन्त्रालय यसमा सिरियसली लागेको छ। सङ्घीय आपूर्ति मन्त्रालयसँग समन्वय गरिरहेको छ। खाद्य संस्थासँग समन्वय गरेर काम अगाडि बढाइरहेको छ। यहाँले भने जस्तै माथिल्लो बेलुका र मुगुमा समस्या आएको छ। यसका लागि तुरुन्तै अगाडि बढिसकेको छ मन्त्रालय। कहिलेसम्म नागरिकले खाद्यान्न पाउँछन्, त्यो पनि सहज रूपमा जुन जुन ठाउँमा अभाव छ त्यो भन्न मिल्छ कि मिल्दैन? कर्णालीमा कोही पनि मान्छे भोकले मर्न दिने अवस्था बन्दैन। स्थानीय सरकार छ, स्थानीय सरकारले हामीलाई सूचना गर्नेछ र त्यो सूचनाका आधारमा हामीले सङ्घीय सरकारसँग समन्वय गरेर खाद्य आपूर्ति गर्ने कुराको ग्यारेन्टी गर्ने गरी कामलाई अगाडि बढाइसकेका छौँ। यदि भोलि त्यस्तो परिस्थिति आयो भनेदेखि, नआओस् हाम्रो पनि कामना त्यही नै हो, तर आयो भनेदेखि चाहिँ त्यसको जिम्मेवारी प्रदेश सरकारले पनि आफ्नो जति भागमा पर्छ त्यति लिन्छ नि, होइन? बिल्कुल बिल्कुल, यो त राज्यको जिम्मेवारी हो। हामीले त्यो हुन दिँदैनौँ। त्यो खालको अवस्था भयो भने हाम्रो कमजोरीको जिम्मेवारी हामीले प्रदेश सरकारले आफ्नो क्षमता अनुसार लिनै पर्छ। त्यो लिनुपर्ने अवस्था नआओस् भन्नेतिर हामी अहिले सतर्क छौँ, सचेत छौँ र त्यतातिर आपूर्तिलाई अगाडि बढाइसकेका छौँ। सुदूरपश्चिमका पहाडी जिल्लामा पनि खाद्यान्न संकट देखिएको छ। पहाडी जिल्ला दार्चुला, बझाङ लगायतका जिल्लामा खाद्यान्न संकट देखिन थालेको हो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा उद्धारको प्रतीक्षामा भोकभोकै सयौं नेपाली, तर उद्धार कहिले हुन्छ अन्योलमा? अब हामी 100 5 रुपियाँ ब्याजले पैसा लिएर आइरहेका छौँ, गइरहेका छौँ यहाँबाट। त्यत्रो पैसा कहाँबाट ल्याएर चाहिँ सरकारलाई त्यहाँ दिनु त? जग्गा मूल्याङ्कनमा करोडौं अनियमितता, सुरक्षित ठाउँ खोज्दै सिन्धुपाल्चोकका पहिरो प्रभावित लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्किँदा मास्क लगाउने, बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। सार्वजनिक हितका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र, USAID र युनिसेफ। धन्न अस्ति मैले नजिकको प्रहरी कहाँ गएर कुरा गर्न सकेँ आफूमाथि भएको हिंसाको बारेमा। कति सहनु, पहिला त कसैलाई भन्न पनि सकेको थिइनँ। हुन त अति नै भएपछि भन्न पनि सकिँदो रहेछ क्यारे। ए मनिषा, के सोचेर टोलाइरहेको? केही होइन, यत्तिकै चिया खाँदै शीतल हावामा बसेको नि। चिया खाइसक्यो? खाइसकेँ। खै यता ल्याऊ चियाको कप, म भाडा दिन लाग्यो। पुलिसले बोलाएर घरेलु हिंसा गर्नेलाई के कस्तो सजाय हुन्छ भनेर सम्झाएपछि त बल्ल ऊ पनि झस्क्यो। पहिला त पुलिस कहाँ गएको भनेर छन कुट्छ होला भनेर कस्तो डर लागेको थियो। तर त्यो दिन मैले उसको आँखामा पहिलो पटक पछुतो देखेँ।
होस् गर्नुहोस्। घरेलु हिंसा गर्नेलाई 3,000 देखि 25,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। आफूमाथि घरेलु हिंसा भएको छ भने पनि सहेर नबसौं। नजिकैको प्रहरीको फोन नम्बर 100 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा तुरुन्त खबर गरौं। हिंसा मुक्त घर, खुशी र सुखी परिवारको एउटै आधार। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा UN वुमनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। नयाँ पत्रिकाको पहिलो पृष्ठमा तलब र रासनमा शोषण, बढुवामा विभेद, 3 वर्षमा 7,700 प्रहरीले दिए राजीनामा शीर्षकमा खबर लेखिएको छ। दैनिक 18 घण्टासम्म ड्युटीमा खटिनुपर्ने प्रहरीलाई सेवा सुविधामा भने राज्यबाट चरम उपेक्षा छ। आर्थिक शोषण र बढुवामा हुने विभेदबाट कुण्ठित भएर पछिल्लो 3 वर्षमा मात्र 7,704 प्रहरीले राजीनामा दिएका छन्। यसले एकातिर राष्ट्र सेवक प्रहरीले जागिर छाडेका छन् भने अर्कोतिर लाखौं रुपैयाँ खर्च गरेर तयार पारेको सुरक्षा जनशक्ति राज्यले गुमाइरहेको छ। अहिले पनि प्रहरी जवानको तलब 20,680 र हवलदारको 22,010 रुपैयाँ छ। अधिकांश प्रहरी कार्यालयमा आवास नभएकाले प्रहरी बाहिरै कोठा भाडामा लिएर बस्न बाध्य छन्, जसले गर्दा तलबबाट गुजारा चलाउनै नसक्ने अवस्था रहेको उनीहरूको गुनासो छ। कान्तिपुर दैनिकले पहिलो पृष्ठमा गोठ भत्काएपछि ओडारमा छाउ शीर्षकको खबर छापेको छ। प्रमुख जिल्ला अधिकारी कमलराज रेग्मी र जिल्ला प्रहरी कार्यालय बझाङका DSP गणेश बम साइपाल गाउँपालिकाको धुलीमा सीमा प्रहरी चौकी निरीक्षणपछि जगेरा गाउँतर्फ जाँदै हुनुहुन्थ्यो। गत साउन 25 गते जगेरा गाउँ र चौकीको बीचमा पर्ने ओडारमा केही ओड्ने ओछ्याउने सहित लुगाको पोको प्लास्टिकको छोपिएको थियो। भर्खरै नुहाएझै देखिने 2 किशोरी ओडारको डिलमा बसेर घाम तापिरहेका थिए। ओडार नजिकै खोल्सामा एक हुल पाका महिला धारा सफा गरिरहेका थिए। अघिल्लो रातभरको झरीपछि आएको बाढीले खोल्सामा रहेका 4वटा धारा बगाएको रहेछ। ती धारा त्यहाँको समुदायले पानी खान नभई छाउ भएका महिलाले नुहाउनका लागि बनाएको रहेछ। पछि थाहा भयो छाउगोठ भत्काएपछि महिलाहरू ओडारमा बस्ने गरेका छन् बझाङमा। यसले थप अप्ठ्यारो पारेको स्थानीय प्रशासनले निष्कर्ष निकालेको वसन्त प्रताप सिंहले खबर लेख्नु भएको छ। भित्री पृष्ठमा स्थानीय सरकार कार्यक्षमतामा कमजोर शीर्षकको खबर छापिएको छ। संविधानले नै स्थानीय सरकारलाई अधिकार दिएको छ, अधिकार बढाए पनि कार्यक्षमता भने बढ्न सकेको छैन। कार्यक्षमतामा स्थानीय सरकार कमजोर देखिएका छन्। महालेखा परीक्षकको कार्यालयले गत असारमा सार्वजनिक गरेको 27वटा स्थानीय तहको विस्तृत अध्ययन तथा लेखा परीक्षणमा यसबारे खुलासा गरिएको छ। स्थानीय सरकारले संविधान अनुसार पूर्ण रूपमा काम गर्न र कानुनी व्यवहारिक अडचनका कारण कार्यक्षमता अनुसार काम गर्न नसकिएको नगरपालिका र गाउँपालिका राष्ट्रिय महासंघले जनाएका छन्। तर हजुरआमा योजना छनौट, मनपरी खर्च र सोचे जति काम गर्न नसकेको अध्ययनले देखाएको कृष्ण गेवालीले खबर लेख्नु भएको छ। राजधानी दैनिकमा मालपोत कर्मचारी र जग्गा दलालको मिलेमतोमा थैलीमा करोडौं झेल शीर्षकमा खबर लेखिएको छ। काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा रहेका मालपोत कार्यालय, घर जग्गा खरिदकर्ता र दलालको मिलेमतोमा जग्गाको कम थैली कायम गरी करोडौं रुपैयाँ अनियमितता भएको पाइएको छ। मालपोत कार्यालयबाट पारित हुने लिखितमा जग्गाको बाटोको स्तरका आधारमा न्यूनतम मूल्याङ्कन पुस्तिकामा दरभन्दा घटी थैली कायम गरी राजीनामा पास गर्न नमिल्ने कानूनी प्रावधान छ। तर सो कानूनी प्रावधान विपरीत मालपोत कार्यालय, दलाल तथा जग्गा बिक्री र खरिद गर्नेहरूको मिलेमतोमा करोडौंको झेल हुने गरेको छ। उपत्यकाका सांसदको आक्रोश शीर्षकमा खबर लेखिएको छ। काठमाडौँबाट प्रतिनिधि सभातर्फ निर्वाचित सांसदहरूले कोरोना संक्रमणका सन्दर्भमा सरकारलाई पटक पटक दिइएको सुझाव सुनवाई नभएको भन्दै आक्रोश पोखेका छन्। गोरखापत्र दैनिकले भर्चुअल बैठकको वैधतामाथि प्रश्न शीर्षकको खबर छापेको छ। कोरोना कहर बढेसँगै संघीय संसदको बजेट अधिवेशन छिट्टै अन्त्य भयो। अधिवेशन अन्त्यपछि समितिका बैठक समेत बस्न सकेनन्। सांसद, सचिवालयका कर्मचारी, विशिष्ट व्यक्तिका सुरक्षाकर्मीले नै
कोरोना संक्रमण भएपछि अहिले भर्चुअल रूपमा बैठकहरू बसिरहेका छन्। कोरोना कहरमा जनसरोकारका विषयको सुनवाई गर्न भन्दै बसिरहेका यस्ता बैठकको कानुनी वैधता भने छैन। संसद सचिवालयको प्रविधि व्यवस्थापन गर्न नसक्दा प्रविधिको सहायता पनि समितिहरूले तेस्रो पक्षसँग लिइरहेका छन्। मिनी संसद भनिने संसदीय समितिहरूका पछिल्ला भर्चुअल बैठकहरूलाई वैधताका रूपमा प्रश्न खडा गरिएको नारायण काफ्लेले लेख्नु भएको छ। सबै पत्रपत्रिकाहरूले पहिरो र बाढीको प्रसङ्गलाई पनि छापेका छन्। देशभरिका विभिन्न जिल्लामा अहिले पनि सयौं बस्तीहरू जोखिममा छन्। कतिपय बस्तीहरू जोखिममै बसिरहेका छन्। जोखिममा रहेका सल्यान, जाजरकोट, बाजुरा लगायतका क्षेत्रका नागरिकहरू राति पनि निदाउन सकेका छैनन्। तर सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदिका पहिरो प्रभावितहरू भने बस्ती छोडेर सुरक्षित स्थान खोज्न थालेका छन्। जुगल गाउँपालिका र जिल्ला विपद व्यवस्थापन समितिले विस्थापित भएकाहरूलाई अस्थायी रूपमा सुरक्षित स्थानमा राख्न सेलाङको बाँसखर्क सामुदायिक वन उपयुक्त भएको निष्कर्ष निकालेको छ। सोही अनुसार लिदीबाट हिँडेको 11 घण्टामा अस्थायी वासस्थानसम्म विस्थापितहरू आइपुग्न थालेका छन्। अर्को घरमा बसेको अनि हिँड्नु सकेन भो, घर छैन। अहिले बाँसखर्कमा 125 परिवारका लागि अस्थायी बसोबासको प्रबन्ध मिलाइएको छ। हालसम्म 121 परिवार बाँसखर्क पुगेका छन्। खानेपानी, इन्धनसँगै शौचालयको पनि समस्या हुन सक्ने चिन्ता विस्थापितहरूलाई छ। खानेकुराको समस्या हुन्छ होला, यता बारीमा बनाउनलाई छैन। मकै उता हाम्रो गाउँमा भए बनाउन पायो, बहरी भयो। अनि घरसार छैन, कपडा लाउने कुरा छैन, त्यतिकै न काट्ने कुरा न के नलाउने केही छैन। कम्प लगतै पनि लिदी लगायत आसपासका करिब 500 स्थानीय बाँसखर्कमै आएर बसेका थिए। तर पछि सरकारले वनको जमिन भएको भन्दै त्यहाँ बस्न नदिएपछि उनीहरू आफ्नै थाक थलोमा फर्किएका थिए। फेरि पनि त्यस्तै समस्या झेल्नु पर्ला कि भन्ने चिन्ता उनीहरूलाई छ। हाम्रो लिदीमा त्यत्रो बाउबाजेको अंश छ। हामी प्रतिजनालाई हाम्रो 20-30 रोपनी एकजनाको नाममा सरकारले दिनुभयो भने हामीलाई बढीमा दियो भने 5 रोपनी 6 रोपनी दियो। 10th पास स्कुल यहीँ छ। अनि त्यसपछि हामीलाई रोडको व्यवस्थापन राम्रो हुनु पर्यो, पानीको व्यवस्थापन पनि हुनु पर्यो र सरकारले हामीलाई प्रत्येक जनालाई चाहिँ घर बनाइदिनु पर्यो। प्रत्येक परिवार घरधुरी चाहिँ हामीलाई घर चाहियो बस्नुलाई। बिना रोजगारको हामी कसरी बस्न सकिन्छौँ? बाँसखर्कमा पुगेका लिदीवासीलाई अब त्यही नै नमुना बस्ती बनाएर स्थायी बसोबास गराउने तयारी भइरहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाइ छ। साउन 29 गते आएको पहिरोले लिदीमा 33 जनाको शव भेटिएको छ भने 6 जना अझै बेपत्ता छन्। दीपक खत्री, CIN, रेडियो सिन्धु, सिन्धुपाल्चोक। अब विदेशका खबर। विश्वभरका वैज्ञानिकहरू यति बेला कोरोना भाइरस विरुद्धको खोप विकासमा जुटिरहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार हाल 170 भन्दा बढी वैज्ञानिकहरूको समूह खोप विकासमा जुटेको छ। सामान्यतः कुनै पनि खोप विकास गर्न वैज्ञानिकहरूलाई वर्षौं लाग्ने भए पनि कोभिड-19 विरुद्धको खोप 1 देखि 1.5 वर्षभित्रै विकास गर्न विश्वका वैज्ञानिक क्रियाशील भएका छन्। अनुसन्धान जारी रहँदा विश्वका कतिपय मुलुकले भने अहिले नै खोपको परीक्षण नटुङ्गिँदै खरिदको लागि सम्झौता गरिसकेको छ। अफगानिस्तानको उत्तरी प्रान्तमा आएको बाढीका कारण कम्तीमा 70 जनाको मृत्यु भएको छ। पारवान प्रान्तको चरीकड शहरमा हिजो बिहानै आएको बाढीमा परि उनीहरूको मृत्यु भएको छ र अमेरिकाको विस्किन्सन राज्यमा प्रहरीको गोली लागेर 2 जना अश्वेत नागरिकको मृत्यु भएको छ। प्रहरीले चलाएको गोली लागेर उनीहरूको मृत्यु भएपछि फेरि प्रदर्शन सुरु गरिएको छ। अब खेल खबर। 8औं राष्ट्रिय खेलकुदकी दोहोरो स्वर्ण पदक विजेता एथलेटिक्सकी कीर्तिमानी खेलाडी चन्द्रकला लामगादेमाथि भएको कुटपिटको घटनाप्रति नेपाल एथलेटिक्स संघले भर्त्सना गरेको छ। नेपाल एथलेटिक्स संघका अध्यक्ष राजविक्रम शाहले हिजो विज्ञप्ति निकालेर घटनाप्रति दुःख व्यक्त गर्दै दोषीलाई कड़ा कारबाहीको माग गर्नुभएको छ र उहाँको उपचार सबै संघले बेहोर्ने पनि संघले बताएको छ। 1 दशकपछि इंग्ल्यान्डले पाकिस्तान विरुद्धको टेस्ट सिरिज जितेको छ। इंग्ल्यान्डले पाकिस्तान विरुद्धको 3 टेस्ट सिरिज 1-0 जितेको हो। मंगलबार राति तेस्रो तथा अन्तिम टेस्ट बराबरीमा सकिएपछि घरेलु टोली इंग्ल्यान्डले पाकिस्तान विरुद्ध 10 वर्षपछि टेस्ट सिरिजमा जितको नतिजा निकालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। इंग्ल्यान्ड फुटबल टिमका डिफेन्डर तथा म्यानचेस्टर युनाइटेडका कप्तान हेरी मुगुइराई माथि भने प्रतिबन्ध र जेल सजाय हुने भएको छ र रियल मैड्रिड स्पेनिश क्लब रियल मैड्रिडले UAE युथ लीग च्याम्पियनशिप जितेको छ। मंगलबार राति न्युयोनमा भएको फाइनलमा बलियो पोर्चुगिज क्लब
बेन्फिकालाई 3-2 गोल अन्तरले हराउँदै रियल पहिलो पटक युथ लिग च्याम्पियन बनेको हो। उद्धारको प्रक्रिया र अप्ठ्यारो परेकालाई प्राथमिकता। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब उद्धारको प्रतीक्षामा रहेका नेपालीको कुरा। वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेका नेपाली कोभिड-19बाट प्रभावित छन्। अधिकांश नेपालीले रोजगारी गुमाएका छन् भने लाखौं नेपाली युवा विदेशमै अलपत्र अवस्थामा रहेका छन्। विदेशमा रहेका केही नेपाली टिकट लिएर पनि नेपाल फर्किन पाएका छैनन् भने कोही टिकट लिन पैसा नभएकै कारण अलपत्र परेका छन्। झापाका राजु मुल्मु साउदी अरबको जेद्दामा रहेको एउटा कम्पनीमा काम गर्नुहुन्थ्यो। कोभिड-19 को महामारी फैलिएसँगै कम्पनीले उहाँलाई कामबाट हटाइदियो। 15 दिन अघि मात्र कम्पनीबाट नेपाल फर्किनका लागि भिसा पाइयो। तर एक साता अघि नै नेपाल फर्किनका लागि टिकट लिनुभयो। फर्किने कहिले यकिन छैन। खानालाई नै हामीलाई अप्ठ्यारो परिरहेको छ। हामी कहाँबाट ल्याउनु, अब कसरी चाहिँ जाने? अब काठमाडौँ जानु, उता नेपाल जाँदा पनि भन्छन् अब सरकारले तोकेको क्वारेन्टाइनमा बस्ने, तोकेको होटलमा बस्ने भन्छन्। अब हामी 100 कडा 5 रुपियाँ ब्याजले पैसा लिएर आइरहेको छौँ, गइरहेको छौँ यहाँबाट। त्यत्रो पैसा कहाँबाट ल्याउँछ सरकारलाई त्यहाँ दिनु त? जाजरकोटका वीरसिंह खत्रीको भोलिसम्म मात्र भिसाको म्याद छ। भदौ 5 गते नेपाल फर्किनका लागि एक एजेन्सी मार्फत नेपाल एयरलाइन्सको टिकट त लिनुभयो। उड्ने म्याद गइसक्यो, उड्ने टुङ्गो उहाँको पनि लागेको छैन। टिकटको लागि 71,500 रुपियाँ हामीले त्यहाँ पठाइछौँ काठमाडौँमा पैसा निकालेर। यहाँ अलिकति 200-250 रुपियाँ थियो। 250 रेलको चाहिँ 230 रेलको चाहिँ यहाँको PCR चेक भन्दाखेरि त्यतातिर गइसक्यो। जेबमा चाहिँ पैसा अब 20 तारिकको फ्लाइट छ भन्यो, ठिकै छ त भन्यो। अब यो हामीलाई निश्चित भएन। अहिले आएर चाहिँ एकदम समस्यामा भयो। प्रदेश 2 का नरेन्द्र सरवरियाको भिसाको म्याद सकिएको पनि 10 दिन भइसकेको छ। नेपाल फर्किनका लागि टिकटको पैसा तिर्न नसकेर 6 महिनादेखि साउदी अरबको जेद्दामा अलपत्र हुनुहुन्छ। मलाई पुरा टिकटको पैसा मगाइदियो, मसँग 1 रियाल पनि हुँदैन, घरमा पनि पैसा छैन। त्यसले भने हुँदैन, म कसरी मगाइदिउँ? बारमा घर भनेपछि भन्छ पैसा छैन, अब म के गरौँ? अब कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रका अनुसार करिब 40,000 भन्दा बढी नेपालीले नेपाल फर्किनका लागि निवेदन दिएका छन्। टिकट लिएका र नलिएका सबैको पालैपालो उद्धार गरिने केन्द्रका संयोजक समेत रहनुभएका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाई बताउनुहुन्छ। मिलाएर हुन्छ, अब अहिले आउन पर्यो सबैभन्दा 40,000 एकैचोटि ल्याउन त सक्दै छैन, फ्लाइट पनि पुग्दैन। म्यानेज गरेर प्रायोरिटी गरेर धेरै अप्ठ्यारो परेकोलाई उनीहरूलाई पहिलो प्रायोरिटी गरेर ल्याइरहेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने नेपाल फर्किने पैसा नभएर अलपत्र परेका 2500 नेपालीलाई कल्याणकारी कोषबाट ल्याउने प्रक्रिया अघि बढिसकेको जनाएको छ। मन्त्रालयका सहसचिव एवं रोजगार समन्वय महाशाखा प्रमुख उमेश ढुङ्गाना पैसा माग्नुहोस् त भनेर पनि पठाइसकेका छौँ। त्यसमध्ये मलेसियाले पैसा लैसकेका छ, अरूले पनि माग्नु भएको छैन। हामीले 9वटा देशमा मागेका थियौँ, 7वटाले पठाएको छ। अहिले 2500 मान्छेको पठाउनु भएको छ होइन, 2वटाबाट आएको छैन। मलेसिया, साउदी अरब, UAE, कतार र कोरिया लगायत विभिन्न देशमा करिब 40 लाख भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा रहेको बताइन्छ। 52,412 जनाको उद्धार भइसकेको छ। बाँकी कति लाख नेपाली फर्किन खोजेका छन्, एकिन संख्या सरकारसँग छैन। केशव भुल, CIN, काठमाडौँ।
अब केही खबर संक्षेपमा। सर्वोच्च अदालतले विदेशमा बेखर्जी बनेका नेपालीलाई स्वदेश ल्याउन निशुल्क उडान गर्न आदेश दिएको 2 महिनाभन्दा बढी भइसकेको छ। तर सरकारले यस अवधिमा समस्या परेका श्रमिकलाई निशुल्क उद्धार त गरेन नै, बरु त्यस्ता पीडितसँग अतिरिक्त रकम असुल गर्न चार्टर उडानहरूमा जोड दिएको छ। उद्धारका नाममा व्यापार भइरहेको छ। मध्यपश्चिम विश्वविद्यालयका निवर्तमान उपकुलपति उपेन्द्र कोइरालालाई उपाध्यक्ष चयन गर्न हिजो बस्ने तय भएको राष्ट्रिय वाणिज्य ब्याङ्कको सञ्चालक समितिको बैठक आज बस्दैछ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट गम्भीर रूपमा प्रभावित भएको शिक्षा क्षेत्रमा बिस्तारै चलायमान हुने संकेत देखिएको छ। यसै क्रममा सरकारले विदेशमा अध्ययनका लागि जाने नेपाली विद्यार्थीलाई आवश्यक पर्ने नो अब्जेक्सन लेटर लिने बाटो खुला गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले गृह जिल्लामै विधान मिचेको आरोप लगाइएको छ। जिल्ला सभापतिलाई जानकारी नदिई तत्कालीन माओवादी केन्द्रबाट पार्टी प्रवेश गरेका स्थानीय कार्यकर्तालाई क्रियाशील सदस्यता वितरण गरेको भन्दै विरोध गरिएको हो। र यस वर्ष महामारीको मर्कामा 16 श्राद्ध पनि पर्ने भएको छ। भाद्र शुक्ल पूर्णिमा अर्थात् आगामी बुधबार 16 श्राद्ध शुरू हुँदैछ। प्रति कार्यलाई शास्त्रहरूका देव कार्यभन्दा ठूलो मानिन्छ। यज्ञमान अलमलमा विज्ञहरू चिन्तितमा छन्। 16 श्राद्ध कसरी गर्ने होला भन्ने चिन्ताले विभिन्न नागरिकहरूलाई पनि सताउन थालेको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। अरू रोगले भन्दा कोरोनाबाटै मृत्यु हुनेको संख्या बढ्दै। राजधानीमा समुदायमै संक्रमितको संख्या 34,000 नाग्यो। उपत्यकामा निषेधाज्ञा 1 हप्ता थपियो। विदेशमा रहेका नेपालीको उद्धारका नाममा व्यापार, प्रहरीमा तलब र रासनमा शोषण, बढुवामा विभेद, जग्गा मूल्याङ्कनमा करोडौं अनियमितता। विपन्नलाई रोगभन्दा भोकको डर। कर्णाली प्रदेशमा खाद्य संकट। स्थानीय सरकार कार्यक्षमतामा कमजोर। सुरक्षित ठाउँ खोज्दै सिन्धुपाल्चोकका पहिरो प्रभावी। कोरोना विरुद्धको खोप परीक्षण नटुङ्गिँदै खरिद गर्ने होडबाजी। अफगानिस्तानमा बाढीका कारण 70 जनाको मृत्यु। अमेरिकामा फेरि अश्वेत नागरिकको हत्यापछि विरोध प्रदर्शन। र साग विजेता खेलाडी चन्द्रकलामाथि कुटपिट गर्नेलाई कारबाहीको माग। 1 दशकपछि पाकिस्तान विरुद्धको सिरिज इङ्ग्ल्यान्डलाई। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। रबिन सामीले नागरिक दैनिकमा बनाएको यो पनि शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा सरकारले गर्ने नियुक्ति र सरकारले भनिरहेको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना मान्छे कुराकानी गर्दैछन्। एकजनाले पत्रिका पढेका छन् र अर्कोले पत्रिकाको कुरा नबुझेर सोधेका छन् र अर्कोले जवाब दिएका छन्। ईश्वर पोखरेलको सम्धिलाई पटक पटक नियुक्ति शीर्षकको समाचार पढेपछि 2 जनाका बीचमा भइरहेको वार्तालाई लेखिएको छ। तल चाहिँ यस्तो भनिएको छ। प्रधानमन्त्रीले भनेको रेल यही पोखरेल हो क्या, सम्धिलाई भनेको ठाउँमै पुर्याउने रे। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।